नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विभिन्न निर्णय गर्दै टुङ्गिएको छ एमाले पाँचौँ केन्द्रीय कमिटिको बैठकले माओवादी लडाकु शिविरको छानबिनदेखि सार्वजनिक भएका विभिन्न काण्डमा स्वतन्त्र छानबिनको माग गरेको छ एक रिपोर्ट झापामा गर्ने भनिएको एमालेको पाँचौ केन्द्रीय कमिटि बैठक काठमाडौँमा सम्पन्न भयो एमाले, एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा गर्ने भनिएको कार्यक्रम अन्तिममा काठमाडौँमै गरिए पनि यसबारे विभिन्न कुरोबाट विषयहरू सार्वजनिक भए संघीयता खारेजीदेखि मिशन ग्रान्स रूटको विषयमा छलफल गरेको एमाले लगातार तीन केन्द्रीय कमिटि बैठकमा अनुपस्थित हुने नेतालाई कारवाही गर्ने बताएको छ व्यापारिक घरानालाई बजेट निर्माणमा संलग्न गराई करका दर हेरफेर गरिएको भन्दै आपत्ति जनाएको एमाले लडाकु शिविरको छानबिनको माग गरेको छ लडाकु शिविर घोटाला काण्ड लगात गर्दै यस्ता छानबिनमा पार्टीको पूर्ण सहयोग रहनेचारहरू अध्यक्ष ओलीले खारेज गरेको दावी छ यो संविधान निर्माण भए बापत मुलुकले नाकाबन्दी भोग्दा समेत त्यसको दृढतापूर्वक नेतृत्व गर्ने र सामना गर्ने पार्टी नेकपा एमाले यो पार्टीले यो संविधानलाई विश्रृङ्खल गर्ने यो संविधानलाई हल्लाउने यो संविधानका पिलरहरूलाई चलाउने अहिले कुनै पनि काम गर्न सक्दैन र त्यो काम सोच्न पनि सक्दैन यो कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेडले आज बहुत स्पष्ट ढङ्गले पार्टीको केन्द्रीय कमिटीमा निर्देशन गर्नुभएको छ र सबै केन्द्रीय कमिटीका सदस्यलाई पार्टीको निर्णित कुरा आधिकारिक कुरा केन्द्रीय कमिटीका आधिकारिक निर्णयहरू बोकेर अगाडि जानका लागि पनि निर्देशन गर्नुभएको छ पार्टी निर्णयभन्दा बाहिर गएर नबोल्न निर्देशन जारी गरिएको उपप्रमुख रिजालको दावी छ यस्तै यस्तै प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय हित र रा स्वाभिमानको रक्षा गर्न राजनैतिक दलहरू बीच न्यूनतम समझदारी कायम गर्ने बताएका छन् राष्ट्रिय हितको रक्षाको प्रश्न चुनौतीपूर्ण बन्दै गएको छ अस्थिरता र अराजकताका प्रकृतिहरू झाँगिन खोज्दैछन् यस्तो अवस्थामा राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्यावृद्धि गर्न राजनीतिक क्षेत्रमा देखा परेको अस्थिरताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्दै स्थायित्व र स्थिरता कायम गर्न र सामाजिक क्षेत्रमा हुर्कँदै गएको अराजकतालाई अरा नियन्त्रण गर्दै सामाजिक सद्भाव र एकता कायम गर्न देशका प्रमुख राजनीतिक पार्टीहरूबिच न्यूनतम समझदारी आवश्यक छ एमालेको स्वरोबुद्धि प्रस्ताव पारित गर्दै लडाकु शिविर घोटाला काण्डदेखि सबै राजनैतिक काण्डहरूमा छानबिनको माग समेत गरिएको छ एमाले सचिव समेत रहेका टोब्बहादुर आमाजी नक्कली शरणार्थी प्रकरणमा फरार रहेपछि एमाले भित्रै परेको दबावलाई सहजै पार लगाएको एमाले भ्रष्टाचार विरोधको अभियानलाई तीव्रता दिने भन्दै निर्णय गरे पनि कार्यान्वयनको पक्ष कस्तो रहला त्यो भने हेर्न पाकिनेछ न्युज टेलिभिजनका लागि राजनीतिक रिपोर्ट